सो गाइज हामीले टिकट काटिसक्यो है, काटिसक्यो। यहाँ काटेर पनि दिइसक्यो टिकट। कुकुर जस्तो छ, सब घाम तापेर बस्छ, सब जनावर अल्छी भइसक्यो आज। कुनै पनि जनावरको राम्रो क्लोजअप दिन थाहा छैन। हे गाइज, नमस्ते सबैलाई। आजको नयाँ भ्लगमा सबैलाई स्वागत छ। आज फेरि हामी भ्लग बनाउन जाँदैछौँ होइन। आज हामी कहाँ जाँदैछौँ सरी? आज हामी कहाँ जाने? जू। आज हामी जू जान लागेको छ, चिडियाखाना। आजको हाम्रो टाइगर हेर्न जाने। आज हामी टाइगर हेर्न जाँदैछौँ चिडियाखानामा है, त्यो बाँदरलाई लिएर। अनि हाम्रो भिडियो पुरै हेरिदिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला होइन। अनि च्यानललाई मन परायो भने लाइक गरिदिनु होला होइन। अनि अब बाटोमा चाहिँ भिडियो बनाएर हिँड्न अलिक गाह्रो छ होइन, काठमाडौँमा ट्राफिकहरू जहाँ पनि हुन्छ। अनि अब बाँकी भिडियो जुमा पुगेपछि देखाउँछु है, भिडियो हेर्दै गर्नु होला। सो गाइज हामी चाहिँ होइन अब त्यो आकाशे पुल चढ्ने हो है। एकदम रमाइलो लाग्छ क्या चढ्न। छोरीले पनि रहर गर्दै थियो। आकाशे पुल चढ्ने हो कति वर्षपछि बल्ल। गाइज ललितपुर जाने बाटो हो है। हामी चाहिँ यहाँ आकाशे पुलमा हो। एकदम रहर लाग्छ कि रमाइलो लाग्छ आकाशे पुलमा चढ्दाखेरि होइन। काउन्टर। सो गाइज हामीले टिकट काटिसक्यो है, काटिसक्यो। यहाँ काटेर पनि दिइसक्यो टिकट। अब हेरौँ नेपालीलाई चाहिँ उयो छैन, बाहिरको फरेनरहरूलाई चाहिँ उयो छ भाइ, महँगो छ भाइ। सानो बच्चा होला नि 500, ठुलो मान्छेलाई 1000 फर्स्ट टाइम आएको है। यहाँ पोखरी छ, पोखरीमा के छ हेर, के छ उद्यान घडियाल। लजाम अरू ठाउँमा पनि हेर्न। मगरमच्छ, घडियाल। यहाँ भित्र चाहिँ के छ है हेर्नु। छोरीहरूको मजा होइन। यो के हो? मयूर। मयूर यो चाहिँ के हो? सालक। सालक। कछुवा कत्रो ठुलो। चितुवा। चिता। सो गाइस सबै घडियालहरू चाहिँ
सँगै सबै होइन रियल हो कि नकली हो यो होइन रियल होइन यहाँ अन्डाहरू पनि रहेछ के को अन्डा हो अन्डाहरू पनि छ यहाँनिर लिङ्क्स तर बस्ती नै रहेछ है हरिणहरू त खेलेको छुट्टै पैसा लिन्छ कि के हो So guys, चिडियाखानामा ब्लू बुल सो गाइस यो चाहिँ ब्लू बुल हो है यसको यो चाहिँ नेपाल र भारतमा पाइन्छ प्रकृति वासस्थान तौल आहारा गर्भधारणसँग सबै लेखेको छ यहाँ गाई जस्तो पनि छ त्यो यहाँ पनि छ नीलू गाई हरिणको बच्चा हो हेलो हेलो नाम चाहिँ के रहेछ रतुवा नाम चाहिँ रतुवा रहेछ है रतुवा पौडी पनि खेल्दो रहेछ यो ढुङ्गामा पैसा लाग्छ कति रुपियाँ कहिले पर्दैन तपाईँ त खोलामा जाँदैन यहाँ चाहिँ जङ्गली बँदेल छ है म देखाउँछु म त्यहाँ सुतेर बसिरहेको छु काम काज छैन सुतेर बसेको छ हेलो अनुहारै लुगाएर बस्छु बिचरा स्याड रहेछ मङ्की छ है बाँदरहरू हेलो मङ्की ओ त्यहाँ ब्ल्याक मङ्की नबोकिकन हेर्नु आऊ नानी ऊ आ आ आ कति लामो है कति लामो कहाँ छ सुतेर बसेर सब अल्छी भएर बसेर घाम थापेर बसेर म जुम गरेर देखाउँछु है क्यामेरा क्वालिटी पनि राम्रो छैन जुम पनि के गरेर ल फुल जुम भइसक्यो क्या होइन ल त अर्को पनि छ होइन त्यहाँनिर हो त्यहाँ
छैन कि उता पराउनु गरेर नुनु गरेर दुइटै सुतेर बसेको छ के काम लाग्यो त अल्छीलाई हाल सुतेर बसिरहेछ यो पनि सब अल्छी गर्छ जनावरहरू सब सुतेर बसिरहेछ कसैले नि मुख देखाएको छैन आज उता एउटा रहेछ यहाँ चाहिँ के सुतिरहेछ ल रियल लाइफ गैँडा गेन्डा उता सुतेर खाइ पनि रहेछ एउटा यहाँ रहेछ हिप्पो जलगैँडा उता गैँडा यो जलगैँडा सुतिरहेछ यहाँ पनि के छ बाँदर छ चिडियाखानामा बाँदर नभइकन त चिडियाखाना नै हुँदैन यता के छ अर्ना भैँसी होइन है गाई चाहिँ अर्ना नट भैँसी है अर्ना हो ठ्याक्कै भैँसी जस्तै छ खायो भने के रहेछ है यसको गाडी कति रमाइलो हुन्छ पटास बाँदर हेलो बियर छ नि आफ्नो है भालु पनि छ त हाम्रो पुर्खा खेलेर बसिरहेको भालुलाई भाले गर्मी हुँदैन नि त अनि यो पात छैन यो पात यसले कस्तो मजाले अब यताबाट मङ्की पनि छ चितुवा उता उता तल चाहिँ देखेन हो नजिक कत्रो 15 छ है हेर्नु है र यहाँ सुतिरहेछ है गाइस उता देखेन हो चितुवा
हो न सो गाइज हामी चाहिँ लगभग पुरै जू घुम्न लागिसक्यो तर मलाई त्यस्तो खासै केही पनि लागेको छैन सब सुतिरहेको छ जनावरहरू घाम तापेर है केही पनि छैन यहाँ चाहिँ दुम्सी रहेछ ल दुम्सीको काँडा कत्रो कत्रो है जाडोको बेला चाहिँ घाम लाग्यो भएर सबै जनावर चाहिँ सुतेर बसिरहेको छ कि अनि राम्रोसँगले नि जनावरको फोटोहरू भिडियोहरू लिन पाएको छैन अब कुन छ अझै कता लेपाड चिता ल अब चाहिँ साँपहरू हेर्न बाँकी रह्यो साँपहरू हेर्ने हो त्यसपछि यहाँबाट जाने हो चाहिँ कसको घर रहेछ बियर कहाँ गयो त अघि त आइरहेको थियो नजिक नजिक हो त्यो सब सुतिरहेछ कि यो पनि सुतेर बसिरहेछ सब सुतेर बसिरहेछ एउटा चाहिँ एक्टिभ रहेछ है हेलो गाइस बियर नक्कली जस्तो लाग्ने डोल जस्तो है है सेम त्यो बनाउँछ नि कुसन जस्तो तर रियलमा त्यस्तो होइन सो गाइस लगभग हामी सबै घुमिसक्यो है अब यहाँ के रहेछ यहाँ पनि अस्ट्रिच हो कस्तो रातो भएको भए यस्तो काम औल उल्लु कहाँ छ अब स्नेकहरू उ देखाऊ वाच बी आउल यता नानी चखेबी देखो न हौ 13 आउ जम उता पनि परेवा लक्का परेवा कति सानो सानो चराहरू कालो धनेस टर्की यो चाहिँ जो जब जङ्गलमा हेरे है खोइ ओ टर्की उड्नु नपाएर कति लागिरहल है यिनीहरू त खुल्ला उड्ने हो नि त मङ्की हो यो यिनीहरू त जहिले करा गर्छ ठुलो प्यारो अर्को प्यारो ओ कलरफुल बर्ड कम कराउँछ ब्लू कलरको छ नि बुल पहिलादेखि यत्तिकै हो यिनीहरू करा कराउँछ उता चाहिँ गिद्ध छ उत्तम लाग्छ यहाँ सिम्पल प्यारो के उता खाऊ गिद्ध छ यहाँबाट लिएर
गिद्ध तबाकी है कतिवटा रहेछ यिनीहरूले जिउँदो खान्छ एउटा दुईटा तिनटा कति कति जिउँदो खान्छ तिनीहरूले छटपटाएर मरमा आएको खान्छ यस्तो डेन्जर लुट्छ है यिनीहरूले हेर्नु त मुगलीको यसमा जङ्गल बुक फक्स कस्तो बनाउने Just do not kill animals, you shall. कछुवा रहेछ कहाँ छ खै यो अस्ति बक्समा थियो अहिले पनि त्यहाँ आउँदैन नि ऊ त्यहाँ हिटरमा बसिरहेको छ त्यो मजाले तर लाटो भइसक्यो यिनीहरू सबै कोब्रा छ है कोब्रा यहाँ त्यसको स्किन हेर्नु न है सापलाई त तातो चाहिन्छ नि त त्यसलाई हिटर जलाएर राखेको कि त्यहाँनिर देखेन त्यहाँ ऊ स्नेक देखेन ऊ त्यहाँ स्नेक ऊ त्यहाँ अगाडि ऊ देखेन सिसामा देख्यो आउँदैन त्यो बन्द छ के बाबा अजिङ्गर ऊ त्यहाँ त्यो पनि हिटर तापेर बसिरहेको आउन हेरौँ न छैन बन्द दुईटा दुईवटा रहेछ त उता भित्र के दुईवटा छ केवटाको दुईवटा टक हो तपाईँको टाउ दुईटा टाउ हेर न मस्त तेलमा फ्राई गर्ने सो गाइज अब भिडियो धेरै लामो भइसक्यो देख्न चाहिँ केही पनि देखेन सबै जनावरहरू चाहिँ घाम तापेर सुतेर बसिरहेको रहेछ है अनि राम्रोसँग बाघहरू पनि हेर्न पाएन हात्तीहरू पनि हेर्न पाएन क्यामेरा क्वालिटी पनि त्यति राम्रो छैन अब त झ्याउ पनि लागेको छ कसैले सब्सक्राइब पनि गर्दैन च्यानल सब्सक्राइब गरिदिनु पऱ्यो नि त मेरो होइन सब्सक्राइबर चाहिँ छैन अनि म चाहिँ यहाँ घुमी दुःख गरी भिडियो बनाएर हिँड्दा छु होइन अब च्यानललाई मन पऱ्यो भने भिडियो मन पऱ्यो भने लाइक गरिदिनु अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होइन अनि यति हो अब आज धेरै लामो भइसक्यो भिडियो त्यस्तो खासै केही पनि देखेन सबै जनावरहरू चाहिँ जाडो भएको भएर घाम तापेर बसिरहेको छ होइन यति नै अब फेरि अर्को भ्लगमा भेटौँला तबसम्म टाटा बाई